आज म कार्बुरेटरको बारेमा नर्मल जानकारी दिन गइरहेको छु। यो हो युनिकर्न बाइकको कार्बुरेटर। यसमा चाहिँ के चीजहरू सेट भइरहेको छ भनेर सामान्य ज्ञान दिन गइरहेको छु। यो हो खोल्दैछु। यो प्लास्टिक हल्लिरहेकोलाई चाहिँ यो चाहिँ यसले तेल तल जाँदा तेल कार्बुरेटरको कपमा जाने, माथि आउँदा बन्द हुने गरिरहेको हुन्छ। त्यसैगरी यो हो कार्बुरेटर फ्लट पिन भन्छ यसलाई। यसले चाहिँ माथि आउँदाखेरि यो रबरले तेल छेक्ने काम गर्छ। यो खोलिरहेको सानो जेट चाहिँ यो तेल मिलाउने जेट हो। यो बाइक चालमा नबस्दा वा तेल घटी बढी खुवाउने गर्दाखेरि चाहिँ यो गरिन्छ। यो मेन जेट हो। यो मेन जेटमा चाहिँ तेल जुन आरपिएम हामीले एक्सिलेटर बटार्दाखेरि यो जेटबाट तेल गएर बाइक कुद्ने गर्दछ। र अब कार्बुरेटरको माथिको भाग जुन कार्बुरेटर पिस्टन बस्ने भागमा खोल्न गइरहेको छु। यो माथिको कप दुईवटा नट हुन्छ, यसलाई खोल्न गइरहेको छु। यो हो कार्बुरेटर स्प्रिङ। यसले चाहिँ तल ठेलेर राखिरहने काम हुन्छ, किनकि कार्बुरेटर माथि आउँदाखेरि यसलाई फेरि तल लैजानु पर्ने हुन्छ। यो डाइफन रबर भन्छ, कार्बुरेटर पिस्टन रबर वा डाइफन रबर। यसले चाहिँ बाहिरी हावा छेक्ने काम गर्छ। यो कार्बुरेटर पिस्टन वा डाइफन, त्यो सानोलाई चाहिँ पिन भन्ने गरिन्छ। अब कार्बुरेटर आरपिएम हामीले बटार्दा कुन भाग चाहिँ हामीले एक्सिलेटर बटार्दा कुन भाग चल्छ भनेर देखिरहेको छौँ। यो अहिले कसिरहेको मेन जेट हो। यो मेन जेट ऐन पनि भनिसकेँ मैले। यसबाट तेल एक्सिलेटर बटार्दा हामीले आरपिएम बटार्दाखेरि जाने काम गर्छ। यो चाहिँ सहायक जेट वा सानो जेट हो। यो सानो जेटले चाहिँ बाइकको तेल मिलाउने, जुन नबटारेको बेला स्लोमा बस्ने बेलामा चाहिँ यहाँबाट तेल जान्छ। यसलाई हामीले चाहिँ यो साइडको उसबाट ट्युनिङ गर्छौँ। ट्युनिङ गरेर हामीले बाइक चालमा नबसेको बेला यसबाट मिलाउने काम गर्छौँ। अब त्यसै गरी कार्बुरेटर पिस्टन कसरी बस्छ र हामीले एक्सिलेटर बटार्दाखेरि कसरी माथि उठ्छ भन्ने बारे जानकारी दिइरहेको छौँ। यो कार्बुरेटर पिस्टन, यसले चाहिँ रबर कसरी हाल्ने भन्ने बारेमा तपाईँहरूलाई सिकाउँदैछु। यो बिस्तारै हाल्नुपर्ने हुन्छ, यो नरम हुन्छ। यसलाई सुस्तरी बिस्तारै हाल्यो भने मात्रै सेट हुन्छ, जबरजस्ती गरेर च्यातिन सक्छ। यो कार्बुरेटरभित्र सेट भइसकेको छ। अब हामीले एक्सिलेटर बटार्दा त्यो पिस्टन कसरी चल्छ भन्ने देखाउन गइरहेको छु। जब हामीले एक्सिलेटर बटार्दाखेरि त्यो यो पिस्टन माथि जाने हुन्छ। जति एक्सिलेटर बटार्यो त्यति माथि पुग्छ। जब छोड्यो फेरि तल आउने गर्दछ। यसरी यो चलिरहेको हुन्छ। कहिलेकाहीँ यो अड्क्यो भने एक्सिलेटर बाइकमा पिकअप नहुन सक्छ। यो हो चोकको। यसले चाहिँ तेल स्टार्ट नभएको ठाउँमा तेल फेरि जाने काम गर्दछ भने अहिले फेरि अर्को देखाइरहेको छु मैले। यो चाहिँ ट्याङ्कीको तेल कार्बुरेटरमा जाने पाल हो। यसबाट चाहिँ अब यो कसरी छेकिन्छ भनेर अझै प्रष्ट जानकारी, कसरी तेल जान्छ र कसरी बन्द हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यसले चाहिँ यो प्लास्टिकको हुन्छ, यहाँबाट तेल जान्छ। जब तेल गएपछि तलको भाग त्यो तलको कप तेल झर्छ, त्यहाँबाट त्यो कपमा जम्मा हुन्छ। त्यो कपमा जम्मा भएपछि त्यो कपमा जम्मा हुन्छ अनि त्यसपछि त्यो माथि उठ्दै आउँछ, मास्तिर आउँदै आउँछ, बन्द हुन्छ त्यो पिन। त्यो तेल बन्द भयो, फेरि
कार्बोरेटरको तेल इन्जिनमा जलेर सकिन्छ, फेरि त्यो तल प्लास्टिकमा तल जान्छ, फेरि तेल माथिको झर्छ। कहिलेकाहीँ यो तलको तल बस्दा यहाँभित्र फोहोर छिर्दाखेरि पनि कार्बोरेटर चाहिँ ओभरफ्लो भइरहने समस्या पनि आइरहन सक्छ। त्यो पनि थोरै जानकारी गराएँ। यसरी नै यो चलिरहेको हुन्छ भन्दै अर्को एपिसोडमा तपाईँहरूलाई नयाँ नयाँ चिजहरू जानकारी लिएर आउनेछु। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईँहरूको लागि नै भनेर यो खोलिएको च्यानल हो। हस्, नमस्कार।